सिंहताम को अंग्रेजकालीन बड़ाकोठी जलेर खण्डहर। दार्जिलिङ को बन्द सिंहताम चियाबारी को अंग्रेजकालीन बड़ाकोठी सोमवार राति भएको भयावह अग्निकाण्ड में जलेर खण्डहरमा परिणत भयो। मध्यरातमा लागेको अग्निकाण्डमा हाल हेरिटेज टी रिसोर्ट को रूप में संचालित उक्त एक तले बड़ाकोठी अहिले खण्डहरमा परिणत भएको हो। घटनालाई केन्द्र गरेर विभिन्न प्रकार को अड़कलबाजीहरू चलिरहेको भए तापनि ठोस कारण खुलासा हुन बाँकी नै छ। यसअघि गत 25 सेप्टेम्बर यता तालाबन्दीमा परेको सिन्धताम चियाबारीको छोटा कोठी बुधवार 9 अक्टोबर अपराह्न र यस्तै अग्निकाण्डमा परेर खण्डहरमा परिणत भएको थियो। घटनाको लिएर फोरेन्सिक जाँच गरिने दार्जिलिङ पुलिस सुपर प्रवीण प्रकाशले मीडिया रिपोर्टमा जनाएका थिए। पहाड़मा 20% चिया बोनसको मागमा तयार चियापत्ती ढुवानीमाथि रोक लगाइएपछि क्यामेलिया टी कम्पनी अन्तर्गत रहेको सिन्धताम चियाबारीका प्रबन्धकहरू ताला झुण्डाएर चम्पत कसेका थिए। यसबारे 4 अक्टोबर एएलसी दार्जिलिङमा बैठक डाकिए तापनि मालिक पक्षको अनुपस्थितको कारण मिटिङ फेल भएको थियो। दुई साता यता बन्द भएको कारण सरकारी एडभाइजरी हुँदाहुँदै पनि सिन्धताम चियाबारी क्षेत्रमा 16% बोनस वितरण हुन सकेको छैन। यो हो एसजी न्यूज़।